सम्बन्धित आरोपित व्यक्तिलाई सात दिन बढीमा सात दिनको म्याद दिएर स्पष्टीकरण माग गरिन्छ सफाईको मौका दिइन्छ त्यसको अर्थ त्यो प्राप्त भएपछि उहाँको त्यो कुरालाई सुनेर हेरेर थप अनुसन्धान गर्नुपर्ने भयो भने त्यो थप अनुसन्धान पनि गरिन्छ त्यो थप अनुसन्धान गर्ने क्रममा अब सम्बन्धित व्यक्तिलाई उपस्थित गराएर बयान गराउने उहाँसँग सम्बन्धित भएको सम्बन्ध भएका व्यक्तिहरूलाई झिकाएर बकपत्र गराउने त्यस्तै गरेर चाहिँ नि आवश्यक अन्य प्रमाणहरू केही बुझ्नुपर्ने भयो भने बुझ्ने सम्बन्धित कार्यालय वा निवास कतै गएर केही छानबिन गर्नुपर्ने अनुगमन गर्नुपर्ने खानतलासी गर्नुपर्ने परिस्थिति आयो भन्ने समितिलाई लाग्यो भने सो समेत गर्ने